इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ हाम्रो देश गरिब नै भए पनि अन्धविश्वास र पछौटेपनबाट जगडिएकै भए पनि विज्ञान आविष्कार र अनुसन्धानमा विश्वास गर्ने जमात पनि अब बलियो हुँदै अगाडि आएको छ मैगसेसे पुरस्कार विजेता महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र दुई वर्षदेखि सचेत नेपाली नागरिकको सहयोगबाट चलिरहेको छ कर्ममा भन्दा चमत्कारमा बढी विश्वास भएर होला हाम्रो देशको सरकार बालकको खोजीमा भौतारिने गर्छ आफ्नो स्वार्थ पूरा हुने देखेमा करोडौँ बाँड्न तत्पर हुने वर्तमान सरकार प्रतिभा चिन्ने मामिलामा गजबसँग चुकेको छ सरकारले उपेक्षा नै गरे पनि राष्ट्रिय आविष्कार केन्द्र महामारी नियन्त्रणको यो घडीमा धेरै काम लागेको छ कोरोना महामारी विरुद्ध मुलुक जुधिरहेकै बेला रात दिन नभनी स्वास्थ्य सामग्री आफैले उत्पादन गरेर निशुल्क वितरण गरिरहेको राष्ट्रिय आविष्कार केन्द्रको हालचाल बुझ्न हामी बुधबार किर्तिपुर पुग्यौँ आविष्कार केन्द्रका संस्थापक महावीर पुन सधैँ झैँ आफ्नो काममा व्यस्त नै थिए उनको समूहका 20-25 जना युवा वैज्ञानिकहरू पनि आफ्नो काममा व्यस्त देखिन्थे देशको आवश्यकताका कारण पुनको आविष्कार केन्द्र हिजोआज नयाँ विषयमा अनुसन्धान गर्ने भन्दा पनि स्वास्थ्य सामग्री उपकरणहरूको काममा बढी व्यस्त रहेछ वर्षभर अध्ययन अनुसन्धान गर्न पुनको आविष्कार केन्द्रलाई 1 करोड भन्दा केही बढी रकम चाहिँदो रहेछ आविष्कार केन्द्रलाई चाहिने खर्च यति नै भन्ने त हुँदैन तर अहिलेको स्केलमा भइरहेको कामका आधारमा 1 करोड जति रकम आवश्यक पर्ने उनले बताए दुनियाँले पत्याएको तपाईँ जस्ता प्रतिभाले खोलेको केन्द्र सञ्चालन गर्न यति हम्मे छ राजनीतिमा पहुँच पुर्याउनेले सर्प भ्यागुता पाल्ने नाममै 72 करोड झोलामा पार्दा रहेछन् यस्तो सुन्दा तपाईँलाई कस्तो लाग्छ भनेर हामीले सोध्यौँ यो प्रश्नको जवाब उनले बडो शान्तपूर्वक र स्वाभाविक ढङ्गबाट दिए उनले भने कसले कति सहयोग पायो सरकारले कसलाई के कति दियो भनेर हामी लेखाजोखा गर्दैनौँ सक्नेले लिन्छन् नसक्नेले आफ्नो क्षमता अनुसार देश र समाजको हित हुने काम गरिरहन्छन् कस्तो पनि लाग्दैन किनभने जसलाई दियो जे गर्यो त्यो चाहिँ कसलाई दियो कसलाई दिएन भनेर हामीले त्यसको चाहिँ लेखाजोखा गर्ने अनि त्यसको चाहिँ चियो चर्चो गर्ने काम चाहिँ हामीबाट हुँदैन अब जसले लिन सक्छन् लिन्छन् लिउन् जसले जे काम गर्छन् गरून् परापूर्व कालदेखि नै नेपाली शासकले प्रतिभाशाली मानिसहरू छानेर उनीहरूको प्रतिभालाई देश र समाजको हितमा प्रयोग गर्ने संस्कार बसालेनन् अखिलेखका शासकमा पनि त्यो संस्कार छैन अवसर तिनैले पाउँछन् जो कर्ममा भन्दा भक्ति र जय जयकारमा विश्वास गर्छन् महावीर पुनले ठ्याक्कै यस्तै त भनेनन् तर उनले भने प्रतिभालाई अवसर दिने संस्कार पहिले पनि थिएन अहिले पनि छैन हालका शासकको पनि संस्कारमा यस्तो कुरा छैन जसको संस्कारमै प्रभावशाली मानिसहरू प्रयोग हुनुपर्छ भन्ने छैन त्यस्ताले हामीलाई नछान्दा केही अनौठो लाग्दैन कदर भएन भन्ने कुरो यो यसमा कोही दुःख मनाउनु गर्नुपर्ने कुरा छैन दुःख मनाउ गर्नुपर्ने कुरा किन छैन भने हाम्रो देशमा यो परापूर्व कालदेखि यस्तो किसिमको प्रतिभा भएको मान्छेहरूलाई अनि के अरे मद्दत गर्ने सहयोग गर्ने हुर्काउने र उनीहरूको प्रतिभाबाट देशको विकासमा लगाउने भन्ने किसिमको संस्कार छैन महावीर पुनको आविष्कार केन्द्रका वैज्ञानिकहरू अहिले आफै भेन्टिलेटर मेसिन बनाउने प्रयासमा लागिरहेको छ केन्द्रका वैज्ञानिकहरूले अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीका विज्ञहरूसँग छलफल गरेर सोही विश्वविद्यालयको सहकार्यमा भेन्टिलेटर मेसिन बनाउने काम भइरहेको छ त्यो नयाँ बनाउने भेन्टिलेटर हामी आफ्नै दिमागले आफ्नै बुद्धिले चाहिँ बनाएको होइन यो चाहिँ के हो भन्दाखेरि अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीसँग त्यहाँको रिसर्चरहरूसँग हाम्रो बायोमेडिकल इन्जिनियरहरूले हाम्रो रिसर्चरहरूले के अरे छलफल गरेर अथवा कोलाबोरेसन गरेर त्यसको चाहिँ विकास गरिरहेको छ
केन्द्रले केही दिन अघि बिग्रेका भेन्टिलेटरको मर्मत गरेर प्रयोग गर्न मिल्ने बनाएर अस्पताललाई प्रदान गरेको थियो। भएका स्रोत साधन मर्मत सम्भार गरेर उपयोग गर्ने भन्दा पनि बिग्रेपछि फालिहाल्ने र नयाँ किन्न हाना थाप गर्ने प्रवृत्ति नेपालमा बढी छ। यही खरिदमा सरकारी अधिकारीहरूको रियाल चुहिँदा महामारीकै बेला स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै सरकारको आलोचना पनि भयो। सत्तामा पुग्ने सरकार चलाउने भन्ने कुरा फगत एक दुनोसो झ्याउने कर्मकाण्ड मात्रै रहेछ। छानी छानी एका घरका मान्छेलाई अवसर दिने, घरका मान्छे सकिए भने अलिपरका सासु सम्धी साला सालीहरूलाई अवसर दिने, यसबाट बचेको ठाउँ राम्रो मूल्यमा व्यापारीहरूलाई बिक्री गरिदिने र यति गर्दा पनि बचे खुचेका अवसरहरू छन् भने त्यो अवसरहरूलाई आफ्नो जय जयकार र भक्ति गान गर्नेहरू मा समर्पित गरिदिने नेपाली शासकको संस्कार नै बनिसक्यो। यस्तो बेला मानिसहरू प्रश्न गर्छन् दुनियाँले पत्याएको महावीर पुनलाई सुक्को नदिने सरकारले झरना थनालाई सर्प पाल्न 72 करोड किन दिन्छ? थप विषय सहित आउँछौँ ब्रेकपछि। विषय एउटा, आविष्कार केन्द्रले सरकारी सहयोग पाएन भन्ने होइन। कुनै एउटा आविष्कार केन्द्रले यति हजार थान कुनै वस्तु उत्पादन गर्यो भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण होइन। विषय त थिति र संस्कारको हो। महावीर पुन एक प्रतिनिधि पात्र हुन् जो उही बेला लेखपढ गरेर पनि युरोप अमेरिका नगई आफ्नै देशमा केही गर्छु भन्ने अठोट गरेर बसे। अरू देशहरूले प्रतिभाशालीहरूलाई आकर्षक जागिर पिआर ग्रिन कार्ड सुविधा दिएर आफ्नो देशमा आकर्षित गर्छ, अनुसन्धानका लागि सरकारले नै बन्दोबस्त गरिदिन्छ, नेपालमा केही गर्छु भन्नेलाई सरकारले नै खिसिटिउरी गरिदिन्छ। प्रधानमन्त्री आफै बेला बखत भन्ने गर्छन् नेपाली हो नि, चान्स पायो कि गरिहाल्छ। के नेपालीले प्रतिभा मात्रै भएका कारण चान्स पाएका हुन् त? म्याग्दीको गाउँ गाउँमा वायरलेस इन्टरनेट विस्तारमा महावीर पुनको क्रियाशीलता र योगदान देशले देखिरहेको थिएन, तर उनको कामको कदर अन्तर्राष्ट्रिय क्षेत्रमा हुन पुग्यो। त्यही फलस्वरूप उनले एसियाको नोबेल पुरस्कार भनेर सम्मान गरिने रोमन म्यागासेसे पुरस्कार प्राप्त गरे। किर्तिपुरमा 8 वर्ष अघि राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्दा मेडिकल सामग्री उत्पादन गर्ने भन्ने विषयमा खास केही सोच थिएन। अघिल्लो वर्षको अन्त्यतिर चिनको हुआनमा कोरोना भाइरस देखा परेपछि विश्वभर फैलिन थाल्यो। त्यसपछि मेडिकल सामग्रीको विश्वव्यापी हाहाकार बचियो। स्वास्थ्य कर्मीहरूले लगाउने पिपी मास्क पन्जा भेन्टिलेटर आदिको माग भत्तै बढ्यो। यही सङ्कटको बेला पुनको आविष्कार केन्द्रका वैज्ञानिकहरू विभिन्न खाले मेडिकल सामग्रीहरू उत्पादनमा जुट्न थाले। उनीहरू यसबीचमा पिपी मास्क कोरोना टेस्टिङ बुथ रोबोट लगायत सुरक्षा उपकरण बनाउन सक्रिय भए। र मुकुण्डो जस्तो हुन्छ त्यो नयाँ किसिमको मास्क जसले चाहिँ मुखलाई चाहिँ छप्पै छोप्छ, अब त्यस्तो किसिमको मास्क चाहिँ जसलाई न्यू मास्क भनिन्छ त्यो चाहिँ बनाउने काम पनि अब सुरु हुँदैछ। यसरी अब 13 किसिमको कामहरू भइरहेको छ। अब यसमा अझै अब यो कोरोनाको सङ्क्रमण बढी भयो भने 13 भन्दा बढी पनि हुनसक्छ, किनभने यो जुन कुराहरू छ यदि बढी मात्रामा सङ्क्रमण भयो भनेदेखि त्यही अनुसारको नयाँ नयाँ आइडियाहरू निस्कन्छन्, नयाँ नयाँ किसिमका अनुसन्धानहरू गर्छन्, रिसर्च गरेर त्यो सामानहरू बनाएर वितरण गर्ने भन्ने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले अहिले यो कोरोनाको अवस्थामा फोकस गरेको चाहिँ कुरा चाहिँ यही हो। पुनको आविष्कार केन्द्रले हालसम्म 12,000 थानभन्दा बढी पिपी गाउन बनाएर विभिन्न अस्पताललाई सित्तैमा दिएको छ। आविष्कार केन्द्रले उत्पादन गरेको यस्ता स्वास्थ्य सामग्रीहरू अस्पताल स्वास्थ्य चौकी आइसोलेसन सेन्टरहरूमा पुर्याइरहेको छ। पहिलो चिज चाहिँ हामीले पिपी बनाउनबाट सुरु गरेको हो, त्यसपछि फेस सिल्ड बनाइयो, अनि कोरोनाको स्वाब सङ्कलन गर्ने कोरोना बुथ बनाइयो, एरोसोल बक्स बनाइयो, अनि पुरानो भेन्टिलेटरहरू अस्पतालमा भएका पुराना भेन्टिलेटरहरूलाई मर्मत गरिदिने भनेर यो बिग्रेका भेन्टिलेटरहरू बनाउने काम पनि भइरहेको छ। अब त्यसपछि यो कोरोनाले प्रयोग कोरोनाको लागि प्रयोग भएको डक्टरले प्रयोग गरेको चिजहरू जस्तो मास्कहरू भयो र अन्य सामानहरू भयो त्यसलाई चाहिँ निर्मलीकरण गर्नको लागि यो डिसइन्फेक्सन बक्स UVC अथवा अल्ट्राभायोलेट किरणबाट डिसइन्फेक्सन गर्ने भन्ने बक्स पनि बनाएर त्यो वितरण गरियो। अनि यो कोरोनाको बिरामीहरू राखेको वार्डमा चाहिँ खानाहरू पुर्याउने अथवा औषधिहरू पुर्याउने
भनेर एउटा रोबोट बनाएर त्यो पनि वितरण गरियो। त्यो चाहिँ नर्सिङ रोबोट भन्छ त्यसलाई। अब अर्को यो कोभिड विरुद्धको यो लडाईँका बेला एकअर्कोमा आरोप प्रत्यारोप गर्ने कार्य भइरहेको छ। सरकार तह तहका छन्। एक तहको सरकारले अर्को तहको सरकारमाथि प्रश्न उठाउने र आफ्नो कमजोरी ढाकचोक गर्ने काम भइरहेको छ। तर आविष्कार केन्द्रका वैज्ञानिकहरू बिहानदेखि बेलुकासम्म त्यस्ता सामग्रीहरू निर्माण गरिरहेका छन् जसको अहिले सबैभन्दा बढी आवश्यकता छ। पिपी मास्क जस्ता सामग्रीमा मात्रै होइन फेस सिल्ड, कोरोना स्वाब कलेक्सन बुथ, एरोसल बक्स, यूवीसी डिसइन्फेक्सन बक्स, नर्सिङ रोबोट, स्वाब सङ्कलन गर्ने सुइरो, स्वाब राख्ने बाकस, मास्कका लागि चाहिने फेब्रिक लगायत सामग्री निर्माण भइरहेको छ। तिनवटा चिजहरू नयाँ बन्दै गरेको चिजहरू के हो भने एउटा आइसोलेसन बक्स भनेर भनिएको छ। त्यो भनेको बिरामीलाई, कोरोनाले सङ्क्रमित भएको बिरामीलाई एउटा अस्पतालबाट अर्को अस्पतालमा अथवा एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दाखेरि त्यो बक्समा हालेर चाहिँ एम्बुलेन्समा अथवा हेलिकप्टरमा ओसार पसार गर्दाखेरि त्यो बिरामीबाट बिरामीको कोरोना चाहिँ त्यसलाई स्याहार सुसार गर्ने स्वास्थ्य कर्मीहरूलाई सर्दैन भन्ने किसिमको त्यो आइसोलेसन बक्स बनाइएको छ र त्यो त्यसको चाहिँ परीक्षण हुँदैछ। त्यसपछि यो N95 मास्कमा प्रयोग हुने फिल्टर, यो त्यो N95 पाँच लेयरको फिल्टर हुन्छ र त्यो फिल्टर चाहिँ बनाउने भन्ने काममा पनि अहिले तयार हुँदैछ। 65 वटा त न्युमेटिक मास्क बनाएर वितरण समेत भइरहेको छ। कोभिडका बिरामीको उपचारका लागि फ्रन्ट लाइनमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षामा प्रयोग हुने यस्ता सामग्री उत्पादनमा आविष्कार केन्द्र केन्द्रित भइरहेको छ। विभिन्न 10 प्रकारका स्वास्थ्य सामग्री केन्द्रले उत्पादन गरिसकेको छ। साधारण जनसाधारणलाई पिपी मात्रै बाँड्छ यो, अथवा राष्ट्रिय आविष्कार केन्द्र भनेको पिपी बनाउने ठाउँ हो भनेर जो बुझाइ छ त्यो चाहिँ अलिकति क्लियर पार्न चाहन्छु। यो राष्ट्रिय आविष्कार केन्द्रले पिपी यो कोरोनाकै लागि भन्न पिपी मात्रै बनाएको छैन, अहिले 10 किसिमका चिजहरू पिपी सहित 10 किसिमका चिजहरू बनाएर वितरणहरू गरिरहेको छ र त्योभन्दा बाहेक अरू 3 किसिमको नयाँ चिजहरू पनि त्यसकोमा अहिले अनुसन्धान भइरहेको छ। बजारमा सामान्य सर्जिकल मास्क समेत अभाव भएको बेला आविष्कार केन्द्र N95 मास्क बनाउन तम्सेको थियो, तर यसका लागि चाहिने केही कच्चा पदार्थ चिनबाट ल्याउनु पर्ने भयो र यसका लागि समय बढी लाग्ने देखियो। अहिले केन्द्रले 5 गियरको फिल्टर बनाउने मेसिन भने प्राप्त गरिसकेको छ। अब मास्क बनाउन केन्द्रलाई खासै समस्या हुने छैन। कुनको आविष्कार केन्द्रले कोरोना संक्रमितलाई खाना औषधि पुर्याउने रोबोटहरू पनि निर्माण गरिरहेको छ। संक्रमित राखिएको आइसोलेसन सेन्टरहरूमा स्वास्थ्य कर्मी सहयोगीहरू प्रवेश गर्न आनाकानी गर्छन् भन्ने खबर बाहिरिएको बेला रोबोटले खाना र औषधि पुर्याउँछ भन्दा अनौठो लाग्न सक्छ, तर कुनको आविष्कार केन्द्रले यस्ता 3 वटा रोबोट बनाएर वीरगञ्ज सर्लाही र सैनिक अस्पताललाई दिइसकेको छ। यस्ता सामग्री बनाउन खर्च लाग्छ, समय, जनशक्ति सबै लाग्छ, तर कुनको केन्द्रमा काम गर्ने युवा वैज्ञानिकहरू सबै स्वयंसेवीहरू हुन्। उनीहरूका लागि खाना र केही पकेट मनी बाहेक केन्द्रले दिँदैन। दाताहरूको सहयोग र स्वयंसेवी युवाहरूका कारण हालसम्म उत्पादन गरिएका वस्तुहरू केन्द्रले लगभग सित्तैमा बाँडेको छ। महावीर पुनले आविष्कारमा रुचि भएका मेहनती स्वयंसेवी वैज्ञानिकहरूलाई छानेर केन्द्र चलाएका छन्। स्वयंसेवीहरूका पनि आफ्नै आवश्यकता, आफ्नै बाध्यता हुन्छन्। उनीहरू सधैँ स्वयंसेवा गरिरहन सक्दैनन्। सधैँ नयाँ नयाँ स्वयंसेवीका भरमा कुनै आविष्कार गर्न पनि सकिन्न। धेरै पैसा, बुद्धि र धनराशि खर्च हुने क्षेत्र हो यो। वर्षौँ मेहनत गर्दा पनि एउटा काम सफल नहुन सक्छ। आविष्कार भन्ने कुरा सजिलो र चाँडै हुने काम होइन, पटक्कै होइन। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। कलाकार सीताराम कट्टेल अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन जुटिरहेका छन्। अभियन्ताहरू लकडाउनमा भोकाएकाहरूलाई निशुल्क भोजन जुटाउन लागि परेका छन्। महावीर पुन आविष्कार केन्द्र खोलेर समाजलाई गुण लगाइरहेका छन्। सरकारलाई भने राम मन्दिर बनाउने चिन्ता छ, ध्याउन्न छ। प्रतिभाशाली भए नभएको स्पष्ट नभएका आदित्य दाहाललाई चमत्कारिक बालकको रूपमा स्थापित गर्ने चाहना हुन्छ हाम्रो सरकारलाई। जीवनमा कामको नाममा राजनीति बाहेक नगरेकाहरूले न श्रम बुझे न समर्पण।
सामाजिक अभियन्ता तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनको फेसबुक अकाउन्टमा अपलोड हुने अधिकांश विषयवस्तु सहयोग प्राप्त गरेको सम्बन्धित हुन्छ। पुनको इमान र सृजनशीलताको मूल्य बुझेर स्वदेश र विदेशमा बस्ने नेपालीहरूले आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्छन्। यस्ता सहयोगी र उनीहरूले दिएको रकम वा जिन्सी सामानको विवरण पुनले फेसबुक मार्फत सार्वजनिक गर्दै आएका छन्। आविष्कार केन्द्रलाई कसैले नगद दिन्छन्, कसैले आवश्यक सामग्री दिएर सहयोग गर्छन्। नेपालीहरूकै सहयोगबाट पुनको आविष्कार केन्द्र चलिरहेको छ। जुन छ स्रोत भनेको चाहिँ हाम्रो आम नेपाली जनताहरू हुन्। आम नेपाली जनताहरू जो स्वदेशमा छन्, विदेशमा छन्, उनीहरूले सहयोग गरेर चाहिँ त्यसबाट चाहिँ चलिरहेको छ अहिले। सरकारले सहयोग गरोस् या नगरोस्, तर पुनले 8 वर्षदेखि यो केन्द्र चलाइरहेका छन्। अहिले कोभिडको महामारीका बेला स्वास्थ्य सामग्री उत्पादन गरेर वितरण गरेपछि पुनको राष्ट्रिय आविष्कार केन्द्र त नभई नहुने संस्था रहेछ भन्ने धेरैले बुझे। अहिले कोरोनाको लागि भनेको सबै चिजहरू 13-14 किसिमका चिजहरू यो मेडिकल सामग्री नै हुन् अथवा यो सुरक्षाकर्मीहरूलाई बचाउनको लागि गर्ने कुराहरू हुन्। त्योभन्दा बाहेक त के अरे यो लकडाउन सुरु हुनुभन्दा अगाडि राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न किसिमको चाहिँ अनुसन्धानहरू विषयमा अनुसन्धानहरू गरिरहेको थियो र करिब 32 ग्रुपहरूले अनुसन्धानहरू गरिरहेका थिए र ती अनुसन्धानका कामहरू अहिले चाहिँ अलिकति कम गरेको छ र सबैको फोकस हाम्रो आविष्कार केन्द्रमा काम गर्ने सबै अनुसन्धान केन्द्रहरूको फोकस चाहिँ अहिले कोरोनामा मात्रै छ र कोरोनाको महामारी अलिकति सजिलो सहज हुँदै गयो भने पहिला गरेको कामलाई चाहिँ फेरि चाहिँ निरन्तरता दिइनेछ। उनको राष्ट्रिय आविष्कार केन्द्र मूलत अनुसन्धान गर्ने संस्था हो। यस्तो संस्था 2-4 होइन, 100 संख्यामा हुनु राम्रो कुरा हो। सरकारले परम्परागत ढर्रामा आफ्नै नास र नार्क जस्ता संस्थाहरू चलेका छन्। उनले आफ्नो केन्द्र सञ्चालनका लागि केही सहयोग गरिदिन आग्रह गर्दै सरकारी निकाय पनि थाए। 4 वर्ष उनलाई अल्झाएरै राखिएपछि उनले 3 करोड मूल्य पर्ने 28 रोपनी जमिन केन्द्रका नाममा दान गरे। त्यो बेला सरकारले भने अद्भुत क्षमताका बालक भन्दै आदित्य दाहालको नाममा खुलेको आदित्य फाउन्डेसनका लागि भवन र गाडी किन्न 1 करोड रुपियाँ सहयोग गर्यो। सहयोग दिने मामिलामा सरकारको मानक अनौठो नै देखिन्छ। राष्ट्रिय प्रतिभा वा सहयोग गर्नै पर्ने वर्गको हितमा जीवन निर्वाह गर्नका लागि केही आधारभूत सहयोग गर्नुलाई अन्यथा भन्न मिल्दैन। आवास दिने नाममा बङ्गला बाँड्नु चाहिँ स्वाभाविक हुन सक्दैन। आवासका नाममा साहित्यकार झमक कुमारी घिमिरेलाई सरकारले बङ्गला नै दिएपछि धेरैले अस्वाभाविक माने। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोध गरिरहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालको मुखमा बुझो लगाउन उनकै नाममा खुलेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 72 करोड रुपियाँ सहयोग गरे। संयोग भनौँ या सत्य, सायद खनाल यही 72 करोड पाएर अहिले शान्त छन्। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने उनको बोली बदलिएको छ। राज्यको ढुकुटी आफ्नो हातमा भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्रिया पुर्याएर कतै नगद कतै पद बाँडिरहेका छन्। आफ्नो जय जयकार गर्नेहरूलाई पनि केही न केही बक्सिस दिइरहेका छन्। खनाललाई दिएको 72 करोड चाहिँ कुनै बक्सिस नभएर सरकार विरोधी आवाज दबाउनका लागि जस्तो देखिएको छ। आफ्नो मन प्रसन्न बनाउनेलाई नगद वा पद बक्सिसका रूपमा दिएको देख्दा प्रधानमन्त्री केपी शर्मा ओली आधुनिक युगका राणा शासक नै हुन् कि जस्तो पनि लाग्छ। सृजनशील उद्यमी र साँच्चै देश र समाजको हितका लागि काम गर्नेहरू सधैँ उपेक्षाको शिकार हुन्छन्। त्यो त नसोधै हुन्छ, किनभने अब हामीले सरकारलाई माग्न पनि गएको छैन, सरकारले सहयोग दिन्छु भनेर आएको पनि छैन। झलनाथ खनाल खुसी पार्न छुट्याइएको रकम उनकै आविष्कार केन्द्रलाई दिएर स्वास्थ्य सामग्री उत्पादनको जिम्मेवारी दिएको भए पनि अहिलेको सङ्कटमा केही राहत देशले पाउँथ्यो। मास्क र भेन्टिलेटरकै लागि सङ्घर्ष गरिरहनु परेका बेला सरकारको प्राथमिकता चाहिँ सर्प भ्यागुता पाल्ने काममा पर्यो। फेरि पनि भन्छौँ, सही कामका लागि 72 करोड त के 72 अर्ब दिए पनि केही फरक पर्दैन। स्वास्थ्य विज्ञानको क्षेत्रमा अद्वितीय कार्य गरेको छवि त बनाएकाहरूलाई सरकारले होस्टेमा हैसे गरोस्। सत्ताको चास्नी चाख्न खोलिएका प्रतिष्ठान, फाउन्डेसन, समिति आदि इत्यादिलाई दिइने रकम सदुपयोग भएको उत्ति साह्रो सुनिएको छैन। सरकारी ढुकुटीमा जम्मा भएको रकममा जनताको रगत पसिना मिसिएको हुन्छ। फजुलमा खर्च गर्नु अघि सरकारले अलिकति
सोच विचार गरोस्। दर्शकबिन समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी तपाईँ हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो, बिदा दिनुहोस्, नमस्कार।